आज राम नवमी पर्व देशभर हर्षोल्लासका साथ मनाइँदै सरकारद्वारा सार्वजनिक विधाको घोषणा भक्तपुरको प्रसिद्ध ब्रिसका जात्रा आजबाट सुरु गणतन्त्रले घाँस बाँस र कपासको ग्यारेन्टी नगरेको एकीकृत समाजवादीका नेता झलनाथ खनालको भनाइ एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाइ गफाडीलाई गफ गर्न दिनुहोस् हामी काम गरेर देखाउँ नेपाली कङ्ग्रेसका नेता शशाङ्क कोइरालाको भोगाई चुनाव लड्छु भन्ने बित्तिकै छ सात करोड चाहिने अवस्था आयो आफूले अघिल्लो चुनावमा छ करोड खर्चो गर्नु परेको दावी अर्थमन्त्रीलाई केपी ओलीको ब्याङ्गे थुतुनोभरि रौँ भएको मुसाले धान खायो भ्याकुतालाई कारवाही गर्यो एमाले अध्यक्ष केपी शर्मा ओलीको गुनासो निर्वाचन आयोगले एमालेलाई थर्कायो पर्वतको आमसभालाई सम्बोधन गर्दै भने अरिङ्गाल जसरी जाइ लाग्नुहोस् देशका लागि सुखद खबर बढ्दै पर्यटक एक महिनामा बयालिस हजार भित्रिए पाँच सय भन्दा बढीले लिए आरोहणको अनुमति गौतम बुद्ध क्रिकेट रङ्गशालाको निर्माण छिट्टै सुरु हुने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई नेपाल आयल निगमको कोष रित्यो दुई सातापछि पेट्रोल खरिद गर्न नसक्ने अवस्थामा सरकारसँग ऋण माग्दै गभर्नर निलम्बनमा मन्त्री झाँक्रीको टिप्पणी गोप्य सूचना चुहाउनु अपराध छानबिन जरुरी जसपा परित्याग गरेकी औरही गाउँपालिका कि उपाध्यक्ष कङ्ग्रेसमा प्रवेश पशुपति धर्मशालामा सञ्चालित बतास समूहको होटल बन्द बागलुङमा सहकारी सहित सात घरमा चोरी बर्दीभासमा रेलवे स्टेसन बनाउन नदिने स्थानीय स्थानीयवासीको चेतावनी पत्रकार उमाकान्त पाण्डेको रिहाइको माग गर्दै माइती घरमा प्रदर्शन हिजो नेपालमा थप जनामा कोरोना संक्रमण सङ्क्रमण जना निको भई घर फर्किए साउदी अरबमा जना नेपाली अल्पत्र भुवन केसीले भने व्यस्तताका कारण काठमाडौँ महानगरपालिकाको उम्मेद्वार बन्न असमर्थ रहे चलचित्र ए मेरो हजुर चारमा आफ्नो सिन काटिएको भन्ने प्रसङ्गमा दुर्गेशको जवाफ मेरो सिन काटेर फिल्म चल्छ भने चलोस् हलिउड अभिनेता विल स्मिथलाई ओस्कर अवार्ड र एकाडेमीका अन्य कार्यक्रममा दस वर्ष सहभागी हुन नपाउने गरी प्रतिबन्ध चरम आर्थिक सङ्कटमा रहेको श्रीलङ्कामा सेयर बजारमा भने उत्साह दिनदिनै नयाँ रेकर्ड बन्दै युक्रेनी रेल स्टेसनमा रकेट आक्रमण कम्तीमा चालिस जनाको मृत्यु मारिनेमा दस बालबालिका पनि सतासी जना घाइते राष्ट्रसङ्घीय महासभाले रुसलाई मानव अधिकार परिषदको सदस्यबाट हटायो नेपाल भारत पाकिस्तान भुटान लगायतका अन्ठाउन्न मुलुक मतदानमा अनुपस्थित विराटनगरमा आयोजना भएको टी ट्वेन्टी मेयर कप क्रिकेट प्रतियोगिताको उपाधि राजविराजलाई चलचित्र ए मेरो हजुरका लागि धमाकेदार जिबको गीत रिलिज भए लगते अल नेपाल ट्रेन्डिङमा इन्डियन प्रिमियर लिग अन्तर्गत शनिबार राति भएको दोस्रो खेलमा बेङ्गलोरको सहज जित मुम्बईको लगातार चौथो हार म्यान्चेस्टर युनाइटेड र आर्सनल स्तब्ध साउथ ह्याम्पटनको पोस्टमा चेल्सीको आधा दर्जन गोल र इन्डियन प्रिमियर लिग आइपिएल अन्तर्गत हैदराबादको पहिलो जित चेन्नई लगातार चौथो पटक पराजित सुप्रभात म सुजन पौडेल सदाका दिन जस्तै आज पनि हामी देशभरका महत्त्वपूर्ण खबर लिएर तपाईँमा आज उपस्थित भएका छौँ आजको समाचार सुरुवात गरौँ आज परेको रामनवमी र सरकारले दिएको सार्वजनिक विधाको प्रसङ्गबाट आज भगवान् श्री रामचन्द्रको जन्मदिन रामनवमी पर्व चैत्र शुक्ल पक्ष नवमीका दिन मर्यादा पुरुषोत्तम भगवान भगवान श्री रामको जन्मदिनका रूपमा मनाउने गरिन्छ वैदिक सनातन धर्म मान्ने समाजमा राम नवमीको स्थान रामनवमीपूर्ण छ राम नवमीका अवसरमा नेपालको जनकपुर र भारतको अयोध्यामा रामलीला प्रदर्शन गरिन्छ राम नवमीका दिन देवी पूजा गरी रामचन्द्रको पूजा पाठ एवं आराधना गरेमा श्री प्राप्त हुने शास्त्रीय मान्यता छ शा। नेपालमा राम नवमी पर्व आज श्रद्धा भक्तिपूर्वक भगवान श्री रामको पूजा आराधना गरी मनाइँदैछ रामको जन्म चैशुक्ल नवमीकै दिन भएको थियो भनिन्छ गोस्वामी तुलसीदासले राम मानसको रचना आरम्भ पनि यसै दिन गरेका हुन् यसैबीच सरकारले रामनवमीको अवसरमा सार्वजनिक विदा दिएको छ बिहिबार बसेको मन्त्री परिषदको बैठकको निर्णय अनुसार हिजो गृह मन्त्रालयले विज्ञप्ति जारी गर्दै सार्वजनिक विधाको घोषणा गरेको हो विक्रम साल गते आइतबार देशभरका सबै सरकारी कार्यालय सार्वजनिक निकायमा विधा दिने नेपाल सरकार मन्त्री परिषदबाट मिति दुई हजार अठत्तर साल चैत अठाइसमा निर्णय भएको हुँदा सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ गृह मन्त्रालयका प्रवक्ता फरेन्द्र मणि पोखरेलद्वारा हस्ताक्षरित विज्ञप्तिमा भनिएको छ राम नवमीका अवसरमा सम्पूर्णमा हार हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ आजबाट भक्तपुरको प्रसिद्ध ब्रिसका जात्रा सुरु हुँदैछ जात्राका लागि स्थानीय नेवार समुदायले रथ बनाउने लगायतका काम हिजो नै सम्पन्न गरिसकेका छन् पुरानो वर्षको समाप्ति र नयाँ वर्षको सुरुवातलाई जनाउ दिने यो जात्रालाई विश्व केतु जात्रा पनि भन्ने गरिन्छ आठ रात नौ दिन लामो बिसका जात्राको मुख्य आकर्षण लिङ्गो ठडाउनु हो जात्रा र परम्परागत भोज भतेरको थलो भक्तपुरको गरिमा त्यहाँको जात्रा र परम्परागत रीतिथिति नै हो नेकपा एक समाजवादीका सम्मानित नेता झलनाथ खनालले यो गणतन्त्रले गाँस बास र कपासको ग्यारेन्टी नगरेको बताउनु भएको छ राजधानीमा आयोजित पार्टीको जनसभालाई सम्बोधन गर्दै नेता खनालले समाजवादले मात्रै जनताको अधिकार सम्बोधन हुने बताउनु भएको छ उहाँले भन्नुभयो नयाँ संविधान निर्माण भयो संविधानको उपयोग गर्दै सुखी नेपाली समृद्ध नेपालको आकांक्षा पूरा गर्नुपर्छ समाजवादले मात्रै अधिकार स्थापित गर्छ यो देशलाई सबै प्रकारका अन्याय अत्याचारबाट मुक्त गराउन आवश्यक रहेको उहाँको भनाइ छ खनालले भन्नुभयो बाँसबारी छाला जुत्ता उद्योग कहाँ गयो कागज उद्योग कहाँ गयो हाम्रै देशमा उत्पादन हुने उद्योगहरू खोइ देशलाई औद्योगिकरण गर्न आवश्यक छ नेकपा एक समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफ्नो पार्टीको पक्षमा जन लहर नै आउन थालेको बताउनु भएको छ अध्यक्ष नेपालले जनताले आफ्नो पार्टीको चुनाव चिन्ह कलम पनि भन्न थालेको दावी गरेका छन् शनिबार काठमाडौँमा आयोजित पार्टीको जनसभामा बोल्दै उहाँले गफाडीहरूले गफ गर्दै जाने उल्लेख गर्दै आफूहरूले भने देश र जनताको पक्षमा काम गरेर देखाउने बताउनुभयो एमाले अध्यक्ष केपी ओली प्रति सङ्केत गर्दै अध्यक्ष नेपालले गफाडीहरूलाई गफ गर्न र अरूको अपमान गर्न दिँदा हुने बताउनुभयो उहाँले भन्नुभयो अहिले हाम्रो पार्टीको पक्षमा जनलहर नै आइसकेको छ अहिले जनताले सबै ठाउँमा कलम भन्न थालेका छन् एकी समाजवादी भन्न थालेका छन् गफाडीलाई गफ गर्न दिनुस् अरूको अपमान गर्न दिनुहोस् हामी काम गरेर देखाउँ इमान्दारिता निष्ठा समर्पणको काम गरौँ कसैले हामीलाई हेप्न नसकुन् अध्यक्ष नेपालले बिना कामको भ्यू टावर र गेट बनाउने नाममा अर्बौं बजेट स्थानीय तहमा खर्च भइरहेको भन्दै असन्तुष्टि पनि व्यक्त गर्नु भएको छ सोक्रममा उहाँले युवाहरूलाई निर्व्याजी ऋणको रूपमा सरकारले दिएको भए जनता गाछ र बाँसको अभावबाट छटपटिनुपर्ने अवस्था अन्त्य हुने दावी गर्नुभयो नेपाली कङ्ग्रेसका नेता शाङ्क कोइरालाले विगतमा भन्दा चुनाव निकै खर्चिलो भएको बताउनु भएको छ अब चुनाव लड्छु भन्ने बित्तिकै छ सात करोड चाहिने अवस्था आएको छ नेपाल विद्यार्थी संघ इलाम काठमाडौँ सम्पर्क मञ्चले शनिबार गरेको कार्यक्रममा कङ्ग्रेसका पूर्व महामन्त्री कोइरालाले आफूले तीन पटक चुनाव लड्दा करिब दस करोड खर्च गरेको सुनाउनुभयो हुन त यो अफ द रेकर्ड कुरा हो मैले आफ्नो कुरा गर्दा नवलप्रासीबाट तीन पटक चुनाव लडेँ पहिलो चुनावमा मेरो अस्सी हजार खर्च भयो दोस्रो चुनावमा त्यो तिन करोड पुग्यो त्यो तिन करोड पुग्यो गएको चुनावमा त छ करोड रुपियाँ खर्च भयो कोइरालाले अगाडि भन्नुभयो तपाईँहरू मध्ये कोही चुनाव लड्न तयार हुनुहुन्छ भने म छोड्न तयार छु चुनाव किन यति महँगो भयो उहाँले प्रश्न गर्नुभयो अब कसले चुनाव लड्न सक्छ चुनाव लड्छु भन्ने बित्तिकै तपाईँलाई कम से कम छ सात करोड चाहिने अवस्था छ नेता कोइरालाले आसन्न निर्वाचनमा सकेसम्म कंग्रेसले एक्लै प्रतिस्पर्धा गर्नुपर्ने बताउनु भयो उहाँले भन्नुभयो मेरो दृष्टिकोण कंग्रेस एक्लै लड्नुपर्छ भन्ने हो तर सभापतिलाई भन्दा तर सभापतिजीलाई भन्दा उहाँले मलाई भन्नुभयो माओवादी पार्टी जसको कुनै भविष्य छैन यदि उसँग हामीले गठबन्धन गरेनौ भने ऊ फेरि एमालेसँगै मिल्छ माओवादीको थोरै मत एमालेसँग मिल्दा हाम्रो अवस्था फेरि साँगुरिन सक्छ केही हदसम्म लाई त्यो कुरा पनि ठिकै लाग्यो उहाँले भन्नुभयो कङ्ग्रेसले अहिले आफ्नो शक्ति बढाएर सकेसम्म एक्लै चुनाव लड्नुपर्ने भयो प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई कारवाही गरेको प्रति आपत्ति जनाउनु भएको छ शनिबार आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले अर्थतन्त्र सुधारको प्रयास गरिरहेका बेला गभर्नरलाई कारवाही गरेकोमा आक्रोश व्यक्त गर्नु भएको छ उहाँले अर्थमन्त्री जनार्दन शर्माले अर्थतन्त्र ध्वस्त पारेको समेत आरोप लगाउनु भयो उहाँले भन्नुभयो थुतुनो थुतुनोभरि रौ भएको मुसाले धान खायो एउटै रौ नभएको भ्याकुतालाई कारवाही गर्यो धान खाने मुसो चोट खाने भ्याकुतो भयो त्यसमा भएको मुसोले अर्थतन्त्र बर्बाद पार्यो देश लज व्यक्तिहरूको हातमा परेको छ देशको अर्थतन्त्र जोगाउन खोज्ने राष्ट्र सेवक अर्थविद अर्थतन्त्र बुझेका मान्छेलाई बलिको बोको बनाइयो उनलाई निलम्बन गरियो माओवादी निकट भनेर चिनिएका न्यायाधीशको नेतृत्वमा छानबिन समिति बनाइयो ओलीले भन्नुभयो साथै उहाँले निर्वाचन आयोगले आचार संहिता जारी गर्ने बेला आफ्नो पार्टीलाई थर्काएको आरोप लगाउनुभयो ओलीले सत्ता पक्षसँग मात्रै परामर्श गरेर जारी गरिएको निर्वाचन आचार संहिता हस्ताक्षर गर्ने बेला आयोगले आफ्नो पार्टीका प्रतिनिधिहरूलाई हस्ताक्षर नगरे नगर्नुहोस् भन्दै थर्काएको गुनासो गर्नुभयो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनताका अधिकार खोसेर आफन्तलाई पोस्नका लागि पाँच दलीय गठबन्धन बनेको बताउनु भएको छ नेकपा एमाले पर्वतले कुष्मामा शनिबार आयोजना गरेको वृहत जनसभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले जनताको अधिकार खोसेर नातेदारलाई पोस्नका लागि गठबन्धन गरेको बताउनु भयो उहाँले देउवा प्रचण्ड र माधव नेपालले आफन्तलाई विभिन्न पदमा नियुक्त गरिरहेको भन्दै आफन्तलाई पोस्न अदालत मार्फत आफ्नो सरकारलाई विस्थापित गरिएको बताउनु भयो उहाँले भन्नुभयो मिलीजुली खानका लागि यो गठबन्धन अध्यक्ष ओलीले नेकपा एमाले सरकारले गरेको विकास निर्माणलाई देखेर विदेशी तत्वहरू अताल लिएको समेत बताउनु भयो उहाँले पाँच दलीय गठबन्धन बन्यो भनेर आत्तिनु पर्ने अवस्था नरहेको बताउँदै एमालेमा आएको जनलहरले पाँच दलीय गठबन्धन पाँच टुक्रा हुने बताउनु भयो उहाँले नेकपा एमालेका कार्यकर्ताहरूलाई अरिङ्गालको रूपमा परिचालित हुन समेत निर्देशन दिनुभयो उहाँले भन्नुभयो एमालेलाई जिताउनु पर्वतको विकास गरेर देखाउँछ भन्दै एमालेलाई भोट दिन अपिल गर्नुभयो निरन्तर घाटामा जाँदा नेपाल आयल निगम अन्तत पेट्रोलियम पदार्थ आयात नै गर्न नसक्ने अवस्थामा पुगेको छ पेट्रोलियम पदार्थ खरिदका लागि निगमसँग अब पच्चिस करोड रुपियाँ मात्र मौजदाद छ जुन रकमले पेट्रोलियम पदार्थ आयात हुँदैन अबको तेइस तारिखमा आयोसीलाई चौध अर्ब जति बुझाएपछि मात्रै पेट्रोलियम पदार्थ सहज तरिकाले आपूर्ति हुन्छ तर अहिलेसम्म मूल्य स्थिरीकरण कोषमा पच्चिस करोड रुपियाँ मात्र बाँकी छ अन्त कतै पनि कुनै कोषमा रकम बाँकी छैन प्रवक्ता उपाध्यायले भन्नुभयो उहाँले थप्नुभयो निगमसँग रहेको र मूल्य स्थिरीकरण उसमा रहेका सबै रकम सकिएपछि पेट्रोलियम पदार्थ आयात गर्न नै नसक्ने अवस्थामा निगम पुगेको छ अर्को महिनादेखि नै समस्या पर्ने देखिएको छ उहाँका अनुसार पेट्रोलियम पदार्थको माग अनुसार आयुसीलाई नियमित रूपमा बुझाउनु पर्ने रकममा चौध दिनपछि नै दुई अर्ब रुपियाँ नपुग्ने देखिएको छ अब पेट्रोल किन्न पच्चिस करोड मात्रै बाँकी छ बुझाउनु पर्ने चौध अर्ब हुन्छ केही रकम घाटामा खरिद गरिएको पेट्रोलियम पदार्थ बिक्रीबाट उठाउन सकिए पनि दुई अर्ब पुग्दैन उपाध्यायले भन्नुभयो यसका लागि अर्थ मन्त्रालयलाई अनुरोध गरिएको थियो अर्थले ऋण उपलब्ध गराउनका लागि राष्ट्रिय वाणिज्य ब्याङ्कलाई पत्र लेखिदिएको छ सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले नेपालको अर्थतन्त्र धराशयी नबनेको बताउनु भएको छ बजारमा हल्ला फैलिए जस्तो नेपालको अर्थतन्त्र धराशयी नबनेको उहाँको भनाइ छ शनिबार काठमाडौँमा विद्युतीय व्यवसाय संघको बाह्रौँ वार्षिक साधारण सभालाई सम्बोधन गर्दै मन्त्री झाँक्रीले हल्ला फैलाएर बजारमा कृत्रिम अभाव सिर्जना गर्ने कार्य गलत भएको बताउनुभयो उहाँले भन्नुभयो बजारमा हल्ला फैलाए जस्तो देशको अर्थतन्त्र धराशायी बनेको छैन अर्थतन्त्रमा सामान्य चाप देखिनु नौलो कुरा होइन नेपालको अर्थव्यवस्था हेरेर आत्ति पर्ने अवस्था छैन मन्त्री झाँक्रीले गोप्य सूचना चुहाउनु अपराध रहेको बताउँदै यस्ता सूचना चुहाउने माथि छानबिन गर्न जरुरी रहेको समेत बताउनु भयो खाडी मुलुकमा भएको कच्चा तेलको मूल्य वृद्धि र रसिया युक्रेन बीचको युद्धका केही बातचिताहरू नेपालको अर्थतन्त्रमा देखिएको बताउँदै यसबाट आत्तिना आवश्यक नरहेको बताउनु भयो सिराहाको औरही गाउँपालिकाकी उपाध्यक्ष सीता कुमारी यादव नेपाली कंग्रेसमा प्रवेश गरेकी छन् कंग्रेस जिल्ला सभापति रामचन्द्र यादवले गाउँपालिका उपाध्यक्ष यादवलाई फुलमाला र अवीर लगाएर पार्टीमा स्वागत गरेका हुन् जनता समाजवादी पार्टी जसपाबाट निर्वाचित उनले केही दिन अगाडि पार्टी परित्याग गरेको घोषणा गरेकी थिइन् आज उनी सहित जसपा र अन्य पार्टीका दर्जनौ नेता कार्यकर्ता कंग्रेसमा प्रवेश गरेका छन् यो पटक पुनः उपाध्यक्षको टिकट नदिने भएपछि उनले जसपा छाडेको बताइन्छ कंग्रेसले भने उनलाई उपाध्यक्ष क्ष को टिकट दिने आश्वासन दिए पार्टी में लिया संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेको निर्देशनमा पशुपति क्षेत्र विकास कोषले नेपाल भारत मैत्री धर्मशालामा सञ्चालित होटल आनन्द बन्द गराएको छ होटल खाली गर्न सूचना दिएर गएको कोषको टोलीलाई होटल आनन्दका कर्मचारीले गेटमै रोकेपछि कोषले गेटमै तालसा लगाएर बन्द गराएको हो बतास बन्द गराउनका लागि पत्र लिएर गएको सरकारी टोलीलाई बतास समूहका कर्मचारीले होटल भित्र चिर्न नदिएपछि कोषले बाहिरैबाट होटलमा ताला लगाएको थियो पशुपति क्षेत्र विकास कोषले होटल आनन्द प्राणीले सञ्चालन गरेको पशुपति धर्मशाला भवन खाली गर्न सार्वजनिक सूचना निकालेको थियो सूचनामा धर्मशालामा रहेका सरसामान हटाउन भनिएको छ बागलुङको जयमिनी गाउँपालिका एक कुमिसेरा बजारमा गए एक सहकारी सहित सात घरमा चोरी भएको छ सिवाइसी बचत तथा ऋण सहकारी संस्थाको कुसमिसेरा शाखा सहित स्थानीय जनाको घरमा चोरी भएको हो कुशमिसेरा बजारका व्यवसायी गोविन्द अखेलीको घरबाट दुई तोला सुन र नगद बिस हजार रुपियाँ चोरी भएको चेम्बर अफ कमर्स कुसमिसेराका अध्यक्ष विष्णु आचार्यले बताउनु भयो त्यस्तै शान्ति माध्यमिक विद्यालयका प्राध्यापक एम बहादुर जीसीको घरबाट पाँच हजार रुपियाँ चोरी भएको छ कुश्मिसेरा बजारमा व्यवसाय गर्ने अनिल सापकोटाको घरबाट सत्ताइस हजार रुपियाँ चोरी भएको छ चुडामणी शर्माको मेडिकल नयन सिंह थापाको घर र मनबहादुर परियारको पसलबाट पनि चोरी भएको छ सिवाइसी बचत तथा ऋण सहकारी संस्थाको शाखा रहेको घरमा समेत तोडफोड भएको आचार्यले बताउनुभयो तीन महिना पहिला पनि कुस्मिसेरा बजारकै हेमलाल पौडेलको पसल फोडेर चोरी भएको थियो प्रहरले त्यति बेला चोरी गर्नेलाई समेत पक्राउ गर्न सकेको छैन तीन महिनापछि कुमिसेरा बजारमा पुनः चोरीका घटना बढेको स्थानीयवासीहरू बताउँछन् बोर्ड ग्रेज रेलवेको पूर्वाधार निर्माण आयोजनाले बर्दिवासमा जग्गा अधिकारण गरेर रेलवे स्टेशन बनाउने प्रक्रिया अगाडि बढाए पनि स्थानीय स्थानीय सम्मेलनको आयोजना गरी बर्दिवास जस्तो सानो ठाउँमा रेलवे स्टेशन बनाउँदा थप भिडभाड र हो हल्ला हुने भएकाले स्टेशन बनाउन नदिने घोषणा गरेका हुन् बर्दिवासकै सेरोफेरोमा सरकारी जग्गा प्रशस्त हुँदा हुँदै बस्तीको बीचमा स्टेशन बनाउँदा धेरै ठूलो असर पर्ने स्थानीयहरूको ठहर छ रेलवे स्टेशन बन्ने पक्का भएपछि सरकारले दुई हजार त्रिहत्तर सालमा करिब साठी बिगा जमिन सहमतिमै सरकारले अधिग्रहण गरेको थियो यता अधिग्रहणमा परेका जग्गा धनीको निर्धारित मुवाब्जामा समेत असन्तुष्टि छ उचित मुवाब्जाको पर्खाइमा रहेका स्थानीयले न्यूनतम सात लाखदेखि एकासी लाखसम्म मुवाब्जा निर्धारण भएपछि असन्तुष्टि व्यक्त गरेका छन् युए को जेलमा रहेका पत्रकार उमाकान्त पाण्डेको रिहाईको माग गर्दै काठमाडौँको माइती घरमा विरोध प्रदर्शन भएको छ फेसबुकमा स्टाटस लेखेकै कारण पाण्डेलाई नेपाली दूतावास र रा राजदूत कृष्ण प्रसाद ढकालले नै षड्यन्त्र गरेर जेल पठाएको भन्दै पाण्डेको रिहाईका लागि युथ कङ्ग्रेसको आयोजनामा पत्रकार तथा युवा विद्यार्थीहरूले धरना दिएका हुन् प्रदर्शनमा सहभागी नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले दूतावास र राजदूतले आफ्नो देशका नागरिकको संरक्षण गर्नुपर्नेमा उजुरी नै गरेर जेल पठाउनु अक्षम्य अपराध भएको बताए उनले पत्रकार पाण्डेलाई रियाका लागि परराष्ट्र मन्त्रालयले पहल गर्नुपर्ने र राजदूतलाई तत्कालै फिर्ता बोलाउनु पर्ने बताए देशभर थप तेह्र जना कोरोना संक्रमित थपिएका छन् चार हजार एक सय पचपन्न जनाको कोरोना परीक्षण गर्दा पिसिआर विधिबाट बाह्र तथा एन्टिजेन विधिबाट जनामा संक्रमण पुष्टि भएको हो हिजो थप चौवालिस जना निको भएका छन् यो सँगै देशभर सक्रिय संक्रमितको संख्या छ सय सैतिस जना पुगेको छ नेपालमा निको हुने दर अन्ठानब्बे दशमलव सात प्रतिशत रहेको छ रोजगारीका क्रममा साउदी अरब पुगेका एक्काइस जना नेपाली अल्पत्र परेका छन् साउदीको इन्टरनेसनल सामा एन्ड मेन्टेनेन्स कम्पनीका लागि काम गर्न भनी नेपालको मार्स सर्भिस मेन पावरबाट सात अक्टोबर दुई हजार साउदी पुगेका एक्काइस एक जना अल्पत्र परेका हुन् पीड़ितहरूका अनुसार उनीहरूले आफूले भने बमोजिमको तलब सुविधा पाएका छैनन् नेपालमा मेन पावरले एक हजार तिसमा सम्झौता गराए तापनि साउदी अरब पुगेपछि सम्बन्धित कम्पनीले एक हजार बिस गराएको तीन महिनापछि पुनः कम्पनीले साउदी रकम आठ सयमा सम्झौता गर्न लागेपछि आफूहरूले काम नगर्ने र स्वदेश फिर्ता हुने जानकारी दिएका थिए त्यस लगत्तै सम्बन्धित कम्पनीले एक्काइस जना नेपालीलाई एक्जिट हानेर पासपोर्ट कम्पनीले नै राखेको छ आफूहरूलाई अल्पत्र पारेको भन्दै दूतावास र मेन पावरलाई जानकारी गराए पनि हालसम्म सहयोग र उद्धार हुन नसकेको उनीहरूको गुनासो छ अल्पत्र पर्नेमा सिन्धुलीका विष्णु वाइवा सन्तोष पाखरि अर्जुन पोखरेल राजु भूषाल सरलाई बीरबहादुर डोङ दीपक कुमार सिन्हा काभ्रेका तुलरिन जिम्बा हेटौडाका पर्वत घिसिङ गोर्खाका बुद्धिबहादुर गुरुङ बैतड लीका हरिश साउद पदम साउद जनक मेहता तनहुका बलबहादुर थापा टेकबहादुर आले खेमबहादुर थापा कास्कीका सागर राणाभार सुभाष बिक विरार थापा पर्वतका जनक लामिछाने किरज कुवर गरी एक्काइसजना रहेका छन् काठमाडौँ महानगरपालिकाको मेयर पदमा उम्मेद्वारी घोषणा गरेका अभिनेता भुवन केसीले उम्मेदवारी नदिने भएका छन् स्वागत नेपाल अध्यक्ष रहेको उन्नत लोकतन्त्र पार्टीले केसीलाई मेयरको उम्मेद्वार बनाउने घोषणा गरेको थियो तर एकसा त नबित्दै अभिनेता केसीले आफ्नो फेसबुक मार्फत आफू अहिले उम्मेद्वार बन्न असमर्थ रहेको जानकारी दिएका छन् फेसबुक मार्फत विज्ञप्ति जारी गर्दै उनले आफू प्राविधिक तथा कार्य व्यस्तताका कारण उम्मेद्वार बन्न असमर्थ रहेको बताएका छन् चलचित्र मेरो हजुर चारका निर्माता सुनिल कुमार थापाले उक्त चलचित्रबाट गायक दुर्गेश थापाको सिन काट्ने निर्णय नभएको बताएका छन् पल्सा प्रकरणका कारण दुर्गेशको सिन काटिएको भनेर आएको समाचारको खण्डन गरेका छन् नेपाल प्रेससँग कुराकानी गर्दै उनले भने खोइ कसरी समाचार लेखिएका हुन् थाहा भएन सिन काट्ने निर्णय भएको छैन उक्त चलचित्रमा दुर्गेशको गीत हटाएर जीवपको थपिएको चर्चा पनि असत्य भएको उनले बताए थापाका अनुसार फिल्ममा दुर्गेशको करिब डेढ मिनटको केमियो भूमिका मात्रै थियो दुर्गेशले ए मेरो हजुर चारमा कुनै गीत गाएका थिएनन् खालि एउटा छोटो सिनमा अभिनय गरेका थिए जसमा उनी गायककै रूपमा देखिएका छन् अब चलचित्रको प्रिमियरमा कस्तो प्रतिक्रिया आउँछ सिचुएसन कस्तो हुन्छ भन्ने हेरेर मात्रै सिन राख्ने नराख्ने पुग्छौ यता गायक दुर्गेश थापा भने फिल्ममा आफ्नो सिन काटिएको नकाटिएको भन्ने बारे अन्यलमा देखिए उनले आफूले पनि विभिन्न मिडियामा यो खबर पढेको बताए मलाई निर्माण पक्षबाट कुनै जानकारी आएको छैन यदि मिडियामा आएका कुरा सत्य हुन् भने त्यसमा मेरो कुनै आपत्ति हुँदैन आखिर सबैले बलेको आगो नै ताप्ने हुन् मेरो सिन काटेर फिल्म चल्छ भने त्यसमा म खुसी नै छु युवा पुस्तामा सनसनी बनेका ऱ्यापर पहिलो पटक चलचित्रका लागि ए मेरो हजुर चारमा स्वर दिएका छन् चलचित्र रिलिजको पूर्व सन्ध्यामा जीवपले गाएको ऱ्यापको एक अंश सार्वजनिक गरिएको छ सा। जीवपले ए मेरो हजुरका लागि गाएको समाचार सार्वजनिक भएसँगै उनका फ्यानहरू यस गीतको व्यग्र प्रतीक्षामा थिए गीत रिलिज हुन साथै भ्युज र कमेन्टको बाढी आएको छ रिलिज भएको केही छिनमै गीत ट्रेन्डिङमा उक्लिएको छ ऱ्याप ब्याटलका क्रममा गाएको मिलेन लेबल तेरो बाउ बोलाबाट जीव भाइरल बनेका थिए सोही फ्लेभर प्रस्तुत गरेका छन् गीतका केही अंशमा मिलेन लेभलकै रिमिक्स जस्तो सुनिन्छ यद्यपि केही नया स्वाद पनि थपेका छन् जीवबले जीवले उनले आफ्नै स्टाइलमा गाएको र्यापले फ्यानहरूको तिर्खा पक्कै मेट्नेछ अहिले ऱ्यापको आधा जति पार्ट मात्र युट्युबमा हालिएको हो पुरा हेर्न चलचित्रको नै प्रतीक्षा गर्नुपर्छ गीतको भिजुअलमा जीवब देखिएका छन् साथै चलचित्रका नायक नायिका अनमोल केसी र सुहाना थापालाई पनि देख्न सकिन्छ सा। एउटा क्लबभित्र जीवबले ऱ्याप गाएको देखाइएको छ हलिउड अभिनेता विल स्मिथलाई ओस्कर अवार्ड र एकाडेमीका अन्य कार्यक्रममा दस वर्ष सहभागी हुन नपाउने गरी प्रतिबन्ध लगाइएको छ एकाडेमीद्वारा जारी वक्तव्यमा भनिएको छ चौरानब्बे ओस्कर अवार्डमा स्मिथले स्टेजमा देखाएको हरकत अस्वीकार्य र हानिकारक बेहोराका कारण छायामा पर्यो शुक्रबार बसेको एकाडेमीको बैठकले कलाकार र अतिथिको सुरक्षामा एकाडेमी प्रतिबद्ध छ भन्ने विश्वास जगाउन स्मिथमाथि कारवाही गरेको जनाएको छ पछिल्लो समय नेपाल राष्ट्र ब्याङ्कले विलासिता वस्तुको एलसी नै खोल्न नपाउने निर्देशन जारी गरेपछि मुलुक तातेको छ नेपाल चरम आर्थिक सङ्कट तर्फ धकिलिँदै गएको रूपमा सर्वसाधारणले उक्त निर्देशनलाई लिन थालेका छन् चरम आर्थिक समस्यामा गुज्रिरहेको श्रीलङ्कामा विदेशी मुद्रा सञ्चित गर्न भन्दै लगाइएका प्रतिबन्धले लगानीकर्तालाई सेयर बजारतर्फ डोराएको छ मुलुकले आर्थिक सङ्कट झेलिरहेको अवस्थामा त्यहाँको सेयर बजारले भने अचम्मको प्रतिक्रिया दियो यहाँसम्म कि त्यहाँको सेयर बजारले गत जनवरी पुस उन्नाइस गते मात्रै अहिलेसम्मकै उच्चतम रेकर्ड कायम गर्यो सोधिन बजारले तेह्र हजार एक सय नौ अङ्कको रेकर्ड कायम गरेको थियो बजारले सन् दुई हजार एघारमा बनेको रेकर्डलाई गत पुषमा ब्रेक गरेको हो यसअघि दुई हजार एघारमा सूचकले सात हजार आठ सय पैँतिस दशमलव पाँचको रेकर्ड बनाएको थियो त्यसपछि दस वर्ष त्यही सेरोफेरोमा घुमिरहेको सूचकले आर्थिक मन्दीतर्फ उन्मुख भएपछि पुनः नयाँ रेकर्ड कायम गरेको हो मुलुक आर्थिक सङ्कटतर्फ उन्मुख हुँदै गर्दा सूचकले भने नयाँ रेकर्डका सूचकले भने नयाँ नयाँ रेकर्ड बनाउँदै गएको छ सरकारले आयातमा प्रतिबन्ध लगाउँदै गर्दा लगानीकर्ता भने सेयर बजारमा केन्द्रित हुँदै गएपछि सूचक नयाँ रेकर्ड उन्मुख बनेको हो युक्रेनको डोरेस्कस स्थित क्रामातोक्स रेल स्टेसनमा शुक्रबार गराइएको रकेट आक्रमणमा परि कम्तीमा जनाको मृत्यु भएको छ भने अठहत्तर जना घाइते भएका छन् अस्थायी यात्रु प्रतीक्षालयलाई लक्षित गरी रुसी सेनाले दुईवटा रकेट प्रहार गरेको दोनेस्कसका गभर्नरले बताएका छन् उनका अनुसार घाइते मध्ये धेरैको अवस्था गम्भीर रहेको छ स्थानीय समयअनुसार बिहान करिब एघार बजीतिर रेलमा रकेट आक्रमण भएको युक्रेनी रेलवेका प्रमुखले टेलिग्राममा सूचना जारी गर्दै पुष्टि गरेका छन् सहर छोड्न ठूलो सङ्ख्यामा यात्रु स्टेसनमा रेल कुरिरहेको अवस्थामा आक्रमण भएकाले ठूलो मानवीय क्षति भएको उनको भनाइ छ राष्ट्रपति भ्लोदमिर जेलेक्सकीले भने घाइते हुनेको सङ्ख्या करिब तिन सय रहेको जनाएका छन् क्षतिग्रस्त स्टेशन यत्रतेत्र छरिएका र यात्रुका झोला लगायतको विवस्त छन् एक हजारको हारिमा यात्रु रहेको प्रत्यक्ष तर त्यहाँ स्थित क्षेत्रीय अभियोजन कार्यालयले भने यो संख्या चार हजार भन्दा बढी रहेको दावी गरेको छ दुई मिनट भित्र पाँचदेखि दस पटक सम्म विस्फोटको आवाज सुनियो विस्फोट हुनु अघि स्टेसनमा हजार जना भन्दा बढी यात्रु उपस्थित थिएमा महिला र बाल धेरै देखिन्थे संयुक्त राष्ट्रसङ्घको महासभाले रुसलाई संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार परिषदको सदस्यबाट निलम्बन गरेको छ युक्रेनको बुच्चा सहरमा रुसी सेनाले सुनियोजित रूपमा युक्रेनमा युक्रेन मानव अधिकार उल्लङ्घन गरेको विषयमा महासभाले सदस्यबाट निलम्बन गरेको हो रुसलाई निलम्बन गर्नुपर्छ भन्ने प्रस्तावमा त्रियाब्बे मुलुकले समर्थन गरे चीन क्युवा सिरिया जिम्बाबे लगायतका चौबिस मुलुकले भने निलम्बनको विपक्षमा मतदान गरे नेपाल भारत भुटान लगायतका अन्ठाउन्न मुलुक भने मतदानमा अनुपस्थित रहे भुटान र नेपाल यसअघि युक्रेनमा रुसी आक्रमणको विरोधमा भएका मतदानमा सहभागी भएका थिए युवा ओपनर अभिषेक शर्माको उत्कृष्ट ब्याटिङमा सनराइजर हैदराबादले इन्डियन प्रिमियर लिग आइपिएल दुई हजार बाइसमा चेन्नई सुपर किङ्समाथि आठ विकेटको शानदार जित हात पारेको छ हैदराबादले पहिलो जित हात पार्दा चार पटकको च्याम्पियन चेन्नई भने लगातार चौथो हार बेहोर्दै खराब सुरुवात गरेको छ एक रनको विजय लक्ष्य पक्ष हैदराबादले सत्र दशमलव चार ओभरमा दुई विकेट गुमाउँदै पुरा गर्यो हैदराबादको जितमा अभिषेक शर्माले पचास बलमा पाँच चौका र तिन छक्कासहित सर्वाधिक पचहत्तर रन बनाए राहुल त्रिपाठीले पन्ध्र बलमा तिन चौका र दुई छक्का सहित उन्चालिस रनमा अभिजित रहे निकोलस पुरन बलमा एक चौका सहित पाँच रनमा अभिजित रहे ओपनर केन विलियमसन र अभिषेकले बाह्र दशमलव एक ओभरमा उनानब्बे रनको साझदारी गर्दै उत्कृष्ट सुरुवात दिलाएका थिए विलियमसन चालिस बलमा दुई चौका र एक छक्का सहित बत्तीस रनमा आउट भए चेन्नईका लागि मुकेश चौधरी र डोन ब्राभोले एक एक विकेट लिए त्यसअघि डिवाई पटेल स्पोर्ट्स एकाडेमी मुम्बईमा टस ब्याटिङ थालेको चेन्नईले निर्धारित बिस ओभरमा सात विकेट गुमाउँदै एक सय चौन्न रन बनाएको थियो चेन्नईका मोइन अलीले पैंतिस बलमा तीन चौका र दुई छक्का सहित सर्वाधिक अडचालिस रन बनाए ओपनर रविन उथप्पा पन्ध्र र ऋतुराज गायकड सोह्र रनमा आउट भएका थिए इन्डियन प्रिमियर लिग आइपिएल अन्तर्गत हिजो शनिबार भएको दोस्रो खेलमा रोयल च्यालेन्जर बेङ्गलोरले मुम्बई इन्डियन्स माथि सात विकेटको जित हात पारेको छ बेङ्गलोर तेस्रो जितका साथ तेस्रो स्थानमा उक्लिँदा पाँच पटकको च्याम्पियन मुम्बई इन्डियन्सले भने सुरुवाती चार खेलमै लगातार हारका साथ खराब सुरुवात गरेको छ एक रनको लक्ष्य बेङ्गलोरले अठार दशमलव तीन ओभरमा तीन विकेट गुमाउँदै पूरा गर्यो बेङ्गलोरको जितका लागि युवा बायाँ हाते ब्याट्सम्यान ओपनर अनुज सडचालिस बलमा दुई चौका र छ छक्का सहित छेसठी रनको अर्धशतकीय इनिङ खेले डेब्यू प्रतियोगिता खेलेका उनको यो पहिलो अर्धशतक हो विराट को। कोहली छत्तिस बलमा पाँच चौका सहित अडचालिस रनमा आउट भए कप्तान फाफ डुप्लेसी चौबिस बलमा एक चौका सहित सोह्र रनमा आउट भए दिनेश कार्तिक सात र ग्लेन म्याक्सवेल आठ रनमा आउट भएका थिए सिजनको पहिलो खेल खेलेका म्याक्सवेलले ब्रेभिसलाई लगातार दुई चौकाको प्रार गर्दै जित पक्का गराए मैखा जयदेव उनाक्कर र ब्रेविस ब्रेभिसले एक एक विकेट लिए यसअघि महाराष्ट्र क्रिकेट एसोसिएसन पुणेमा टस हारेर पहिला ब्याटिङको निम्त पाएको मुम्बईले निर्धारित बिस ओभरमा छ विकेट गुमाउँदै एक सय एकाउन्न एक रन बनाएको थियो मुम्बईका मध्यक्रमका ब्याट्सम्यान सूर्यकुमार यादवले सैतिस बलमा पाँच चौका र छ छक्का सहित सर्वाधिक अडसट्ठी रनको अभिजित इनिङ खेले सूर्यकुमार यादव बाहे अन्य ब्याट्सम्यानको प्रदर्शन भने राम्रो हुन सकेन दुवै ओपनर ईशान किशन र रोहित शर्मा छब्बिस छब्बिस रनमा आउट भए ईशानले अठाइस बलमा तीन चौका प्रार गरे रोहितले पन्ध्र बलमा चार चौका र एक छक्का प्रहार गर्दै आउट भए पोलाड र तिलक वर्मा दुवै शून्यमा आउट भए बेङ्गलोरका हर्षल पटेलले चार ओभरमा तेइस रन खर्चेर दुई विकेट लिए स्पिनर वानिन्दु हसरङ्गाले चार ओभरमा अठाइस रन खर्चेर दुई विकेट लिए आकाश आकाशदीपले चार ओभरमा एक मेडल सहित बिस रन खर्चेर एक विकेट लिन सफल भए म्यान्चेस्टर युनाइटेड र आर्सनल इङ्लिस प्रिमियर लिगमा स्तब्ध बनेको छ म्यान्चेस्टर युनाइटेड मैदानमा स्तब्ध बन्यो गुडिसन पार्कमा शनिबार राति भएको खेलमा युनाइटेडलाई स्तब्ध पार्न घरेलु टोली एभर्टनका एन्थोनी गोडनले पहिलो हाफमा गरेको गोल नै निर्णायक बन्यो गोडनले सत्ताइसौँ मिनटमा गोल गर्न सफल भए त्यसपछि थप गोल निस्कन नसक्दा युनाइटेड घरेलु टोलीसँग स्तब्ध बन्न पुग्यो युनाइटेडले घरेलु टोलीलाई दबाबमा राखे पनि फिनिसिङमा चुक्दा पराजित हुन पुग्यो यो हारसँगै युनाइटेड एकतिस खेलमा एकाउन्न अङ्क जोडेर सातौँ स्थानमा रहेको छ एभर्टन तिस खेलमा अठाइस अङ्क जोडेर सत्रौँ स्थानमा रहेको छ लिगकै अर्को खेलमा आर्सनल घरेलु मैदानमा ब्राइटनसँग दुई एकले स्तब्ध बन्यो लियान्दो ट्रोसार र इनक मिपाले गोल गरे घरेलु टोली आर्सनलका मार्टिन ओडेगाडले गोल गरे पनि हार टार्न सकेनन् पहिलो हाफको इन्जुरी समयको थप गरिएको दोस्रो मिनटमा ग्राभियल मार्टिनेलले एक गोल गरे पनि भिएआरबाट मान्यता नपाउँदा आर्सनल बराबरीबाट चुक्यो छैसठ मिनटमा इनक मिपाले गोल गर्दै ब्राइटनको अग्रता दोब्बर पारे उनले माइसेसको पासमा गोल गर्न सफल भएका थिए यो जितसँगै ब्राइटन एकतिस खेलबाट सैतिस अङ्क जोडेर एघारौं स्थानमा उक्लिए पराजित आर्सनल तीस खेलबाट चौन अङ्क जोडेर पाँचौं स्थानमा रहेको छ इङ्ग्लिस प्रिमियर लिग अन्तर्गतकै अर्को खेलमा लन्डन क्लब चेल्सीले शानदार जित निकालेको छ चेल्सीले साउथ एम्पटनमाथि उसकै मैदानमा छ शून्यको शानदार जित निकालेको हो शनिबार राति भएको खेलमा चेल्सीको फराकिलो जितमा मासन माउन्ड र टिमो वेनरले समान दुई दुई कार्य हावर्ड समान एक एक गोल गरे पहिलो हाफमा चार तथा दोस्रो हाफमा दुई गोल सम्भव भएको थियो शानदार जितसँगै चेल्सी शीर्ष चारमा आफ्नो पकड बलियो बनाउँदा तिस खेलबाट बैसठी अङ्क जोडेर तेस्रो स्थानमा यथावत रहेको छ चेल्सी शीर्ष स्थानको म्यान्चेस्टर सिटीसँग तेह्र तथा लिभरपुलसँग बाह्र अङ्कले पछि रहँदा चौथो स्थानको टोटनहम भन्दा आठ अङ्कले अघि छ पराजित साउथ ह्याम्पटन एकतिस खेलबाट छत्तिस अङ्क जोडेर तेह्रौँ स्थानमा रहेको छ मधेस प्रदेशको राजविराज नगरपालिकाले प्रथम मेयर कप टी ट्वेन्टी क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ शनिबार भएको फाइनल खेलमा राजविराजले मधेस प्रदेशकै जनकपुर उपमहानगरलाई दस रनले हराउँदै एक लाख एक हजार नगदसहित ट्रफी हात पारेको छ दोस्रो हुँदै जनकपुरले एकाउन्न हजारमा चित्त बुझायो विराटनगर महानगरपालिकाको आयोजना र होराइजन क्रिकेट क्लबको प्राविधिक सहयोगमा वैज्यनाथपुर खेल मैदानमा आयोजकलाई हराएर उपाधि यात्रा थालेको राजविराजले टस जितेर पहिला ब्याटिङ गर्दा जनकपुरका सुमन रायको कसिलो बोलिङ सामु आठ विकेट गुमाएर सन्तानब्बे रनको सामान्य योगफल तयार गरेको थियो अन्ठानब्बे रनको सामान्य लक्ष्य पछ्याएको जनकपुरले सात विकेट गुमाएर सतासी रन मात्र जोड्न सक्यो वीरगञ्ज महानगरलाई पराजित गर्दै फाइनलमा पुगेको जनकपुरका लागि ने 33 रन बनाए विक्रांत यादव ने अभिजीत उन्नाइस रन को योगदान करे जिसका अकबर अली रंजित यादव ने सामन एगार रन को पारी खेले बॉलिंग में राजविराज राज का विकास दास ने तीन विवेक यादव ने एक रन रूब आलम ने एक विकेट लिये